नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज शुरुआतमा हेडलाइन्स। सिरहामा मीटर ब्याजी विरुद्ध का उजुरीमाथि प्रशासनले व्यवस्था गरेपछि पीडित द्वारा राजमार्ग अवरुद्ध गरेर प्रदर्शन। मीटर ब्याजीलाई दलका नेता र सरकारी अधिकारीकै संरक्षण। अछाममा पहिरोले घर पुरिदाएकै परिवारका तीन जनाको मृत्यु, गम्भीर अवस्थामा एक जनाको उद्धार। महोत्तरीकी निशा यादवको हत्यामा परिवारकै सदस्यको संलग्नता रहेको आशंका। पति देवर र ससुरालाई पक्राउ गरेर प्रहरीले थाल्यो अनुसन्धान। भौतिक पूर्वाधार अभावमा मुगुको तालचा विमानस्थलको अवस्था दयनीय। कन्ट्रोल र टर्मिनल भवन निर्माण अलपत्र। 40 वर्ष अघि बनेको काठको टहराबाट सेवा सञ्चालन। अब न्यूज विस्तारमा। प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालयले जेठ 27 गते मिटर ब्याजीका पीडितलाई तत्कालै जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न सार्वजनिक आह्वान गर्यो। मन्त्रालयको आह्वानपछि न्याय पाउने आशामा पीडितहरू जिल्ला प्रशासन र प्रहरी कार्यालयसम्म पुग्ने गरेका छन्। तर न्याय पाएका छैनन्। गृहको निर्देशनपछि पनि जिल्ला प्रशासन र प्रहरीबाट साथ नपाएका सिरहाका पीडित सडकमा उत्रन बाध्य भएका छन्। गृह मन्त्रालयको निर्देशनपछि पनि जिल्ला प्रशासन र प्रहरी कार्यालयहरूले मिटर ब्याज घटनाका उजुरीप्रति चासोपूर्वक काम नगरेपछि सिरहाको गोलबजारमा मिटर ब्याज घटनाका पीडितले पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेका छन्। कसैले नसुनेपछि बाध्य भएर सडकमा आउनु परेको उनीहरूको भनाइ छ। प्रहरी, प्रशासन र न्यायालयले पनि पीडितको भन्दा धनीमानी र मिटर ब्याजीकै पक्षमा काम गरिरहेको उनीहरूको गुनासो छ। जब गृह मन्त्रालय आदेश दिएको छ माथिबाट कि मिटर ब्याजहरूलाई समात्नको लागि, हामी पीडित छौँ। हामी पीडित कुनै आवाजै सुनिरहेको छैन, न सिडिओ कार्यालय सुनिरहेछ, न थाना प्रहरीले सुनिरहेछ, न पुलिस प्रशासनले सुनिरहेछ, न गाउँ समाजको नगरपालिका, न छर छिमेकी वार्ड अडक कसैले पनि सुनिरहेको छैन हाम्रो कुरा। हामीहरूको कुनै ऊ छैन। त यो नियम किन लगाएको सरकारले? सरकारले यो नियम किन लगाएको? जब पीडितलाई न्याय मिल्दैन भने त सरकारले यो कानुन तोडोस्। मिटर ब्याज जस्तो अवैध कार्यमा विभिन्न दलका नेता र धनीमानी व्यक्ति मात्र होइन, पत्रकार समेत संलग्न छन्। गोलबजारमा प्रदर्शन गरेका प्रदर्शनकारी कङ्ग्रेस नेत्री समरिका महतो, पत्रकार महासङ्घ सिराहाका उपाध्यक्ष गणेश प्रसाद शाहकी पत्नी श्रद्धा देवी शाह, गीता देवी लगायतबाट पीडित छन्। मिटर ब्याजका कारण घरबार विहीन हुनु परे पनि प्रहरी प्रशासन र न्यायालयले उनीहरूसँगै मिलेर काम गरिरहेको पीडित बताउँछन्। गणेश साह पत्रकार को यहाँ उपाध्यक्ष हो, यो जिल्ला उपाध्यक्ष र उहाँको श्रीमतीले यो खेपी भन्ने यहाँ तराईमा जुन चलन छ खेपीमा पैसा लगाइरहेछ। मेरो श्रीमतीले 4 लाख रुपियाँ लिएको थियो, 3 महिनाभित्रमा 8,80,000 बुझाइदिएछ। त्यो पनि एकपल्ट पञ्चायती पनि भयो रेड क्रसमा, जसमा विभिन्न पदाधिकारीहरू पनि थिए, त्यहाँ पनि स्वीकार पनि गरेछ। 8,80,000 रुपियाँ मैले पाएँ। त्यसपछि यो ढाकछोप गरी यो मेरो कपाली चाहिँ लगाइदिए। राज्यले तत्कालै तमसुक व्यवस्था खारेज गरी मिटर ब्याजीलाई कानुनी कठघरामा नल्याए गरिबले पनि कानुन नमान्ने र आफ्नै तरिकाले न्यायका लागि अघि बढ्ने चेतावनी अभियन्ताहरूले दिएका छन्। प्रहरी प्रशासन हामीले हेऱ्यौँ भनेदेखि प्रहरी प्रशासन यहीँ कतिपय प्रशासनको साथीहरू हुन सक्नुहुन्छ। तपाईँहरू कसको पक्षमा काम गर्नुहुन्छ? पीडित जनताको पक्षमा काम गर्नुहुन्छ कि यहाँको साहु माजन समानता र तपाईँको सुटखोरहरूको पक्षमा काम गर्नुहुन्छ? तपाईँहरू यदि सुटखोरहरूको पक्षमा काम गर्नुहुन्छ भने हामीले यो कानुन मान्न बाध्य छैनौँ। हामी हाम्रो कानुन बनाउन सक्छौँ। हामी हाम्रो तरिकाले तिनीहरूको नाकमुख थुतेर तिनीहरूलाई यो सडकमा उभ्याएर कारवाही गर्न सक्छौँ। मधेसका घर घरमा मिटर ब्याज घटनाका पीडित छन्। तर अधिकांश घटना बाहिर नै आउँदैनन्। घटना बाहिर आए पनि राज्य संयन्त्रको उदासीनता र निरीहताले पीडितले न्याय पाउन मुस्किल छ। तराई मधेसमा घर जग्गा पास गराएर मूलधन भन्दा 3-10 गुणासम्म बढीको तमसुक बनाई मिटर ब्याजमा ऋण दिने अवैध कार्य वर्षौँदेखि चल्दै आएको छ। अनि त्यस बापत अवैध तरिकाले मनलाग्दी ब्याज वसुली गर्ने र त्यस अनुसारको रकम तिर्न नसके सम्पत्ति नै कब्जा गर्ने, यौन शोषण गर्ने, शारीरिक र मानसिक यातना दिने जस्ता अमानवीय कार्यहरू हुँदै आएका छन्। तर राज्य गरिब र निमुखा रुवाइरहेका यस्ता सुटखोर अनि मिटर ब्याजीहरूको सामु निडी भएर टुलुटुलु हेर्ने बाहेक सिन्को भाँच्न सकेको छैन। विनय यादव, ग्यालेक्सी फोके, सिराहा।
अछाममा पहिरोले घर पुरिदा एकै परिवारका तीन जनाको मृत्यु भएको छ। तुर्माखात गाउँपालिका भुलुका अमर विष्टको घर गए राति पहिरोले पुरिदा सुतिरहेका तीन जनाको मृत्यु भएको हो। अमरका भाइ वीरेन्द्र, छोरा संविधान र बुहारी हरिकलाको घटनास्थलमै मृत्यु भएको छ। काकी नैना विष्टलाई भने उद्धार गरिएको छ। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। महिलामाथि हुने हिंसाका घटनामा अझै कमी आएको छैन। घरायसी झगडामा होस् वा दाइजो, सामान्य विषयमा समेत महिलाको हत्या हुने गरेको छ। केही दिन अघि मात्रै सर्लाहीमा एक महिलाको हत्या गरी शव गाडेको 48 दिनपछि मात्रै फेला परेको छ। यस घटनामा पनि घरकै सदस्य संलग्न भएको आशंका। महोत्तरी सोनामा गाउँपालिका मगर थानाकी 19 वर्षीय निशा यादवको गएको वर्ष फागुनमा सर्लाहीका रमजेश कुमार रायसँग विवाह भयो। विवाह भएको 17 महिना बित्न नपाउँदै उनी गत शुक्रबार खेतमा गाडेको अवस्थामा मृत भेटिन्। देवर नाता पर्ने राजु यादवले बारम्बार छोरीलाई कुटपिट गरिरहेको जानकारी पाए पनि हत्या नै गर्लान् भन्ने लागेको थिएन। तर विश्वास उल्टो भयो। हराएकी छोरीको उनीहरूले कङ्काल मात्रै भेटे। छोरीको हत्यामा घर परिवारकै संलग्नता रहेको बाबु कैलाश राय यादवको दावी छ। रङ खुजल मोटरी एतै अब तीनगो बाँधल आ भर घर लहठी चूरी फूटल। कहलिए हमरा एक पहर बैठ के हम सोच लेली हम बैठे लहठी चूरी केना फूटल रही। वही वही पलंगड़ी पर सुतल उब हम दमाग 10 बजे ओका जगैली हम रही हमर बेटी कहाँ है तो भाग गेलै। हम कहाँ भाग गेलै तब जानी छी हमसब न देखली कोन बेर भागलै से। छोरी बेपत्ता भएदेखि नै राम्ररी निदाउन नसकेका निशाका आमा बुबा सब फेला परेपछि विक्षिप्त छन्। बुढा कहलकै बौवाके डाँढ नै दर्द होइ रहलक, पिठी नै दर्द होइ रहलक, अगाडि अगाडि बौवाके सुरन नम्बरके बात कहै छी आप फेर। तब बौवाके की कहला बौवाके देने धियापुता रहे। जेठ 22 गतेदेखि बेपत्ता भएकी निशाको खोजी गरिदिन सर्लाही शीतलपुरमा घरका आफन्त र महोत्तरी मगर थानामा रहेका माइती पक्षले प्रहरीमा निवेदन दिएको थियो। लगत्तै खोजीमा जुटेको प्रहरीले 48 दिनपछि धान खेतमा गाडेको अवस्थामा निशाको शव फेला पारेको हो। उनको जेठ 22 गते नै हत्या गरी गाडेको हुन सक्ने प्रहरीको अनुमान छ। शङ्कास्पद केही कुराहरू आयो, त्यसपछि उहाँहरूलाई हामीले अलिक बढी नै प्रेसर गरेर उहाँहरूलाई भनाइ भन्दा तपाईँहरूबाटै हुन सक्नु देखिन्छ, कता हो के हो, क्रस क्वेसन गऱ्यौँ, एउटालाई सोध्यौँ, त्यही प्रश्न अर्कोलाई सोध्यौँ, गर्दै जाँदाखेरि उहाँहरूले यो कर्तव्य गरी आफ्नै धान खेतमा चाहिँ गाडेको भन्ने कुरा स्वीकार गरेर घटनास्थल पनि देखाइदिनु भयो। अनि त्यो स्थानमा गएर हामीले खनेर उत्खनन गरेर डेड बडी निकाल्न सफल भयो। प्रहरीले निशा हत्यामा संलग्न रहेको आशंकामा श्रीमान रमजेश कुमार राय, ससुरा राम प्रताप राय र देवर राजु यादवलाई पक्राउ गरेको छ। हत्याको कारणबारे भने प्रहरीले अनुसन्धान गरिरहेको छ। देशमा महिला मैत्री कानून भए पनि फितलो कार्यान्वयनका कारण महिलामाथि हुने हिंसामा कमी आउन सकेको छैन। खासगरी तराई मधेसमा यस प्रकारका घटना बढी छन्। यस्ता घटना नियन्त्रणका लागि दोषीमाथि कडा कारवाही र कानून कार्यान्वयनमा कठोर हुनुपर्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि सर्लाहीबाट विश्वनाथ ठाकुरको रिपोर्ट। अब बाँकी न्यूज। हिमाली जिल्ला मुगुस्थित राराताल नजिकै तालचा विमानस्थल सञ्चालनमा आएको 4 दशक पूरा भयो। कर्णाली प्रदेशकै व्यस्त मध्येको एक विमानस्थल स्थापनादेखि नै निर्माण पनि भइरहेको छ, तर अझै सकिएको छैन। 2038 सालदेखि काठको सानो टखरा बनाएर सेवा सञ्चालन भइरहेको छ। दैनिक हवाई सेवा सञ्चालनमा भौतिक पूर्वाधारको अभाव छ। यसको असर यात्रुलाई पनि परेको छ। रारा विमानस्थल तालचामा यात्रुहरूले वर्षौंदेखि यसरी विमान कुर्दै आएका छन्। खुला चौर, चर्को घाम, बर्खाको बेला बालबालिका, महिला, अशक्त तथा वृद्ध वृद्धालाई कठिनाई झेल्दै विमान चढ्नुपर्ने बाध्यता छ। तालचामा निजी हवाई कम्पनीले दैनिक 2-5 वटासम्म उडान भर्ने गरेका छन्। जिल्ला बाहिर जाने यात्रुको जाँच र प्रतीक्षाका लागि एउटा सानो काठको टहरा छ। वर्षायाममा पानी पर्दा ओत लाग्ने ठाउँ समेत नहुनुले विमानस्थलको वास्तविकता चित्रण गर्छ। लामो समयदेखि चाहिँ असाध्यै पीडामा भोगिरहेका छ बङ्गाली जनताले। तपाईँको चाहिँ अहिले भर्खरै पानी आयो भने पनि दौडेर जाने चाहिँ एउटा ओत लिने ठाउँ छैन। त्यसैले तपाईँको चाहिँ यो निर्माणाधीन तपाईँको चाहिँ यो
टर्मिनल भवन चाँडो बन्दिएदेखि तपाईँको चाहिँ हामी मुगालीवासी सबैलाई, मुगाली मात्रै होइन यहाँ आउने यात्रु सबैलाई तपाईँको सहायता हुन्थ्यो। हामीले त अब समस्या त पहिला पनि भोगेकै हो होइन, अहिले त झन् भोगिरहेछौँ। यस्तो हेर्नु त आज वेदर अघि पनि पानी पर्यो, उही पानी पर्ने, घाम लाग्ने बस्ने ठाउँ पनि छैन, ओत लाग्ने ठाउँ छैन, बस्ने ठाउँ नभने यहीँ ढुङ्गा उचेर बसेछौँ, के गर्नु। अनि बच्चा छ, बच्चा काखीमा च्यापेर पानी आएपछि कहाँ जाने, जाने ठाउँ पनि छैन, बिरामी आए बिरामीले जाने ठाउँ छैन, केही छैन, वेटिङ रुम पनि राम्रो छैन, केही छैन। यहाँ चार वर्ष अघि 8.65 करोड लागतमा ठेक्का भएको विमानस्थलको कन्ट्रोल र टर्मिनल भवन निर्माण कछुवा गतिमा छ। निर्माणको ठेक्का नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिपेश लामाको ओम बुद्ध कन्स्ट्रक्सन कम्पनीले लिएको हो, तर यहाँ पनि उही पुरानो रोग कायम छ, समयमा काम नसक्ने अनि म्याद थपेको थपै गर्ने। अब यहाँ अब दुर्गम क्षेत्र भएको कारणले गर्दा पनि अब समय बेसी लागेको हो, बर्खा टाइममा बर्खा पानी बेसी हुन्छ, प्लस हिउँ पर्ने टाइममा हिउँले सबै ढाकिरहेको हुन्छ, त्यो भएर सामान पनि ल्याउन कठिनाइ भएको कारणले ढिलो भएको हो। तर पनि अब हाम्रो यो असल सामान बन्ने कुरा भइरहेको छ, त्यतिसम्म बनेपछि राम्रै होला। त्यस पछाडि यहाँ अब मान्छेहरू पनि यताउता हिँड्न पाउँदैन, डिपार्चर हलभित्र बसिसकेपछि अब उनीहरूलाई तिनीहरू बस्ने व्यवस्था हुन्छ, त्यहाँबाट बाहिर ननिक्लेपछि हामीलाई पनि सेक्युरिटीको हिसाबले राम्रै हुन्छ। बर्खायाम सुरु भएपछि नियमित उडान हुँदैन, हावा चल्यो विमानस्थलको उडान अवतरण रोकिन्छ, हुस्सु लागे विमान आउँदैन, माथिबाट खसेको पहिरोले हेङ्गर पुरिएपछि उडान प्रभावित छ। विमानस्थलको तल्लो भागमा पहिरो नियन्त्रणका लागि थालिएको ग्यामिन वाल निर्माण समेत अलपत्र छ। समयमै वाल निर्माण नगरिए विमानस्थलमा पहिरोसँगै दुर्घटनाको पनि जोखिम देखिन्छ। त्यो त कुरै छोड्दैन क्या, अब शास्त्री भन्ने त त्यस्तै हो। म आएको आज 3-4 दिन भइसक्यो, अहिलेसम्म उड्न पाइनँ, मेरो अब 10 गते इक्जाम छ होइन लोक्सियाको। अब हेर्नु न, अब जहिले कहिले हामी अब दुर्गम ठाउँको मान्छे, अब गाडीको सम्भव हुँदैन, कहिले हिउँ आउँछ, कहिले पहिरो आउँछ, कहिले बाटो ब्लक हुन्छ। म आएको पनि 5-6 वर्ष भइसक्यो कि, भन्नाले यहीँबाट आवाजात गर्ने, अहिलेसम्म यही पहिरोलाई व्यवस्था गर्न सकेको छैन कि यहाँको। अब के भन्ने, राजनीति निकायहरूले भन्ने कि अब यहाँको व्यवस्थापन अब हुन्छ नि त, यहाँको निकायहरू तिनीहरूलाई भन्ने, कसलाई भन्ने कि, अब कसलाई दोष दिने, केही थाहै छैन सर। अब यो भवन नबन्दाखेरि हजुरले देख्नुभएकै छ, यहाँ बच्चा समातेर हामी यसरी बसिरहेछौँ होइन, पानी पनि पर्न लाग्छ, अघि कस्तो घाम लाग्यो, अब त्यस कारणले गर्दाखेरि अब पानी परेको बेला कहाँ जाने त बच्चा समातेर, अब घाम धेरै चर्केपछि अब यो बच्चालाई त धेरै गर्मी छ, हामी त सहीहालौँला, बच्चा बोकेर कहाँ जाने त, त्यो अलि समस्या छ होइन। अब यो बन्नुपर्ने हो, अब यो असार मसान्तसम्म बन्नुपर्ने हो, अझसम्म बनेको छैन, अब माथिको निकायले के हेरिरहेछ, अब त्यो सबैले उ गर्नुपर्ने कुरा हो होइन। हामीले चाहिँ अब यो नभन्दाखेरि यहाँका सर्वसाधारणले धेरै जो समस्या धेरै भोगिरहेछन्। विमानस्थल व्यवस्थापन अस्त व्यस्त छ, जहाज अवतरण र उडानका समय रनवेबाट घरपालुवा जनावर धपाउन पर्छ। 555 मिटर लामो रनवेमा 14 जना मात्रै सुरक्षाकर्मी छन्। यो विमानस्थललाई विश्वकै संवेदनशील विमानस्थलको सूचीमा राखिएको छ। यो विमानस्थलमा मात्रै अहिले 3 वटा विमान दुर्घटनामा परिसकेका छन्। अहिले सडक सञ्जालले रारा ताललाई जोडे पनि हवाई यातायात जस्तो सजिलो हुन्न, तर 4 दशक पुरानो यो विमानस्थलको स्तरोन्नतिका लागि तालुकदार निकायको ध्यान नपुग्नु भने दुःखद छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विश्वकर्माको रिपोर्ट। कम्पोजिट प्रविधिको पर्खालका कारण म्याग्दीका नदी तटीय क्षेत्रका बासिन्दाले सुरक्षित महसुस गरेका छन्। वर्षेनी म्याग्दी नदीको बाढीले मङ्गलाघाट, कालीपुल, पर्वतको बगरफाँट र वारिबेनीका तटीय क्षेत्र कटान गर्दै आइरहेको थियो। अहिले जगमा आरसिसी र ग्याबियन सहितको कम्पोजिट पर्खालका कारण यस क्षेत्रका बासिन्दा बाढीको जोखिमबाट सुरक्षित महसुस गरेका छन्। हामीहरू लगभग रातभरि नै सुत्दैन थियौँ, र आजभोलि यो तटबन्ध गरिसकेपछि अलिकति ढुक्क भएर सुत्नु पनि पाइएको छ। बेनी बजार संरक्षण योजना अन्तर्गत रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले मङ्गलाघाट, कालीपुल, पर्वतको बगरफाँट र वारिबेनीमा 300 मिटर भन्दा बढी कम्पोजिट पर्खाल निर्माण गरेको हो। खोलाको सतहदेखि 2 मिटर तलसम्म जग खनेर 4 मिटर चौडाइको आरसिसी र माथिल्लो भागमा ग्याभियन भरेर पर्खाल बनाइएको छ। ब्रेकपछि बाँकी न्युज।
आधा आधी बर्खा गइसक्दासम्म पनि वर्षा नभएपछि पानी माग्दै पश्चिम तराईका थारू समुदायले गाईया पूजा गरेका छन्। थारू समुदायले पुरुषले लगाउने पोसाक महिला र महिलाले लगाउने पोसाक पुरुषले लगाएर गाईया पूजा गरेका हुन्। रङ्गीबिरङ्गी पोसाकमा सजिएका थारू युवा युवतीले मौलिक भाषामा गीत गाउँदै पूजा गर्दा भगवान खुसी भई पानी पार्ने विश्वास गरिन्छ। यस वर्ष साउनको पहिलो साता बितिसक्दासम्म पनि पानी नपरेपछि पश्चिम तराईका धेरै भूगोलमा रोपाई समेत हुन सकेको छैन। थारू समुदायको खडेरी थारू परे पनि पानी माग्दै गाईया पूजा गर्ने पुरानै चलन हो। पूजा गरेपछि भने पानी पर्ने र उत्पादन राम्रो हुने उनीहरूको विश्वास छ। बर्दिया राष्ट्रिय निकुञ्जले आजदेखि जंगल सफारी बन्द गरेको छ। निकुञ्जले वर्षायामको समयमा निकुञ्जभित्रका बाटाहरू बिग्रने, वनभित्रका खोला खोल्सामा भल तथा बाढी आउने, रुख ढल्न सक्ने र सवारी साधनको आवजावतमा कठिनाई हुने जनाएको छ। अर्को सूचना जारी नहुँदासम्म जंगल सफारी सञ्चालन नहुने निकुञ्जको सूचनामा उल्लेख छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। सिराहामा मिटर ब्याज विरुद्धका उजुरीमाथि प्रशासनले व्यवस्था गरेपछि पीडितद्वारा राजमार्ग अवरुद्ध गरेर प्रदर्शन। मिटर ब्याजीलाई दलका नेता र सरकारी अधिकारीकै संरक्षण। अछाममा पहिरोले घर पुरिँदा एकै परिवारका तीनजनाको मृत्यु, गम्भीर अवस्थामा एकजनाको उद्धार। महोत्तरीकी निशा यादवको हत्यामा परिवारकै सदस्यको संलग्नता रहेको आशंका। पति देवर र ससुरालाई पक्राउ गरी प्रहरीले थाल्यो अनुसन्धान। र भौतिक पूर्वाधार अभावमा मुगुको तालचा विमानस्थलको अवस्था दयनीय। कन्ट्रोल र टर्मिनल भवन निर्माण अलपत्र। 40 वर्ष अघि बनेको काठको टहराबाट सेवा सञ्चालन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।